त्यसमै रविले केही गर्ने वाला थिएनन् थिएन गर्ने वाला पनि छैन उहाँको पद गएको ठीक हो ठीक हो गर्नु छ म अगाडि त मेरो रवि लामिछाने मेरो रवि लामिछाने जिन्दाबाद जिन्दाबाद भन्नुहुन्छ कहिले जीवनमा कहिले पनि रवि लामिछाने जिन्दाबाद भनिन मैले उहाँ यो देशलाई घात गर्न आउनु भएको रवि भनी यो देशलाई युक्रेन बनाउन आएको हो भनेर भनेको थिएँ मैले होइन यो प्रमाणित भयो के ए ए तपाईँले 100% बुझेर बोल्नु भयो बुझेर बोल्दैछु त साँच्चीकै बोल्नु भयो साँच्चीकै बोल्यो हो विभिन्न मिडियामा छ हावाभरमा गोली हाने होइन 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 विभिन्न मिडियामा छ ए यो मान्छे युक्रेन बनाउन आएको हो यो देश बनाउन आएको होइन यो देश बिगार्न आएको ऊ परिचालित छ भनेर मैले भनेको थिएँ किनकि उहाँलाई मैले राम्रोसँग चिन्छु त्यसमै मुकुल ढकाल युवराज सफल तपाईँ पनि त्यही ग्रुपको मान्छे हो होइन बिल्कुल होइन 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 अनि त्यसो भए लाखौँ लाखौँ नेपाली जनताले हाम्रो भविष्य बन्छ नेपालको भविष्य बन्छ भनेर दुई दुई पटकबाट चुनावमा किन जिताए त लाखौँ लाखौँ जनताहरूले यी बुढा बुढा मर्न लागेको आइसियुमा बसेको प्रधानमन्त्री मन्त्रीहरूलाई पनि त हाम्रो भविष्य बन्छ देश बन्छ भनेर हालेकै त हुन् नि भएन त्यस्तै हुन् गतिलो मान्छे सच्चा मान्छेले फटाहा बोल्न जान्दैन त्यो लोकप्रिय हुँदैन जसले फटाहा बोल्छ चिप्लो बोल्छ त्यो लोकप्रिय हुन्छ जनताले राम्रोसँग स्टोरी गर्न सक्दैनन् त्यही कारण भएको हो यो त्यसमै रविले केही गर्नेवाला थिएनन् थिएन गर्नेवाला पनि छैन उहाँको पद गएको ठिक हो गर्नु अगाडि त मेरो रवि लामिछाने मेरो रवि लामिछाने जिन्दाबाद जिन्दाबाद भन्नुहुन्छ कहिले जीवनमा कहिले पनि रवि लामिछाने जिन्दाबाद भनिन मैले उहाँ यो देशलाई घात गर्न आउनु भएको व्यक्ति हो भनेर मैले पटक पटक भनेको थिएँ होइन उहाँ एक्सन गर्न आउनु भएको हिजो पत्रकारिता पनि त्यही थियो के अरे जुन गृहमन्त्री हुँदा पनि त्यही थियो भने चितवनमा पनि त्यही भएको अरू केही पनि होइन त्यसमै मुकुल ढकाल महामन्त्री मुकुल ढकाल उहाँको पार्टीको मान्छेले भनेको ठिक हो रविको लागि रविले जे बोले होइन बोले थिए होइन उहाँको महामन्त्रीले भनेको सबै कुरा ठिक हो भन्दिनँ तर त्यहाँ कैयौँ कुरा होला 40% झुट होला तर 60% सत्य पनि छ क्या ए सत्य पनि छ है 40% सत्य पनि छ म प्रधानमन्त्री हुनको लागि भारतसँग जे सम्झौता पनि गर्न तयार छु भनेर रवि लामिछानेले भन्नुभएको रे भनेर मुकुल ढकालले भने रे भन्नुभएको छ तर उहाँको चरित्र हेर्दाखेरि उहाँ आफू हाइलाइटिङ हुनुको लागि आफू माथि जानुको लागि जे पनि गर्न तयार हो जतिवटा स्वास्थ्य बिहा गर्न तयार हो देश छोड्न तयार हो म नेपाली नै होइन नेपाली नागरिकता छोडे भन्नुभयो फेरि मौका लिएर नेपाली नागरिकता लिनुभयो उहाँ मौकाको लागि आफू माथि उठ्नको लागि जे पनि गर्न तयार हो त्यही कुरामा स्वर्णिम वाग्लेले पनि सपोर्ट गरेको रे डाक्टर स्वर्णिम वाग्लेले पनि भनेर यत्र तत्र अब सञ्जालमा आइराखेको छ उहाँले बोलेका केही कुराहरू मिडियामा भाइरल पनि भइरहेको छ स्वर्णिम वाग्ले के भन्न चाहनुहुन्छ स्वर्णिम वाग्ले जो पनि कहाँको दुधको दुधले नुहाएर आएको मान्छे हो र नेपाली काङ्ग्रेसलाई लात्ती हानेर चाहिँ यता आएको होइन एमसिसी उहाँले नै भित्राएको होइन उहाँकै चालखालबाट होइन उहाँ चाहिँ कुन चाहिँ दुध दुधले नुहाएर आउनुभएको मान्छे हो र यता मौका पाइन भनेर यता आउनुभएको होइन फालेर भारतलाई जे सम्झौता गर्न पनि तयार रहे प्रधानमन्त्री हुनको लागि त्यसो भए नेपाली राष्ट्रमाथि नेपाली जनताको लागि घात गर्ने लात हान्ने उनीहरूको लागि के भन्न चाहनुहुन्छ त तपाईँ यिनीहरूको लागि जनतालाई म के भन्न चाहन्छु भने अब तपाईँहरूले पनि त्यसरी नै लात हान्नुहोस् तर हातले होइन लात्तीले होइन विवेकले हान्नुहोस् विवेकले लात हान्नुहोस् अब उहाँहरू विवेकले लात हान्नुहोस् त्यति भन्न चाहन्छु त्यसो भए एकपटक युवराज सफलले गृहमन्त्री पद चैत पारिदिए धन्न नेपाल बस्न लागेको थियो फेरि कसरी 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 पुनः रवि लामिछाने होइन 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 बिल्कुल र युवराज सफलले जुन कुरा गर्नुभएको थियो त्यो राइट थियो अदालतमा गर्नु तर उहाँले त देशलाई त घाटामा गरिब बनाउनु भयो नि किनभने रिइलेक्सन गराए होइन रिइलेक्सन गर्दाखेरि त्यो पैसा कहाँबाट आयो तपाईँ हाम्रो करबाट तिरेको रिइलेक्सन भन्नाले फेरि दोस्रो इलेक्सन भएन दोस्रो इलेक्सन भने त्यो पैसा कसको होइन दोस्रो रविको पद गएर पदमुक्त भएर फेरि चुनाव गर्नु परेन किनभने उहाँलाई पूर्ण ज्ञान थियो नेपाली जनता भेडा हुन् भन्ने कुरा थाहा थियो एकचोटि चम्केको रवि अहिले तुरुन्तै ऊ गर्दैन यसलाई हटाए पनि जनता गरिब हुने हो भने थाहा हुँदा हुँदै होइन उहाँले किन हाल्नु हो कि उहाँको पद गएपछि फेरि अब त्यो चुनाव गर्नुपर्ने प्रक्रिया होला संविधान होला त्यही अनुसार थियो गरिब त को भयो हामी भएनौँ सडक विभागको कारणले आज नगरपालिकाले
दोस्रोचोटि फेरि त्यो वाल बनाउन लाग्नु भयो बालेनले। तपाईँ हाम्रो होइन हो सुन्नु नि, युवराज सभाले एकचोटि गृहमन्त्री पद फुस्काई, अब दोस्रो चोटि पद पनि फुस्काएर इतिहास रच्छु भन्दै गर्दा युवराज सभाले जे जे भन्यो उहाँको कारणले नफुस्के पनि एमाले र काङ्ग्रेस मिलेर पद त फुस्काइदिए। युवराज सभाले यो कुरा कसरी थाहा पाउँछ कि हामी नेपाली 3 करोड नेपालीमा अरूले नथा पाउने युवराज सभाले चाहिँ थाहा पाउने भनेपछि युवराज सभाले त रवि लामिछाने भन्दा ठुलो रहेछ, मान्य त शिक्षित रहेछ भन्ने जस्तो देखिएन। शिक्षित र महान नेता त उहाँ पनि होइन, होइन उहाँको पनि धेरै कुराहरूमा पागलपन छ। जस्तै राम्रो हो नि त देश र जनताको लागि घात नगरिकन उहाँले कुनै सम्झौता गर्ने भन्ने उहाँको त्यो अरू केही पनि त्यो बारेमा अहिलेसम्म युवराज सफलको बारेमा चाहिँ म केही पनि भन्न सक्दिनँ। तर उहाँले कानुनी राज्य बनाऊ भन्नुभएको थियो, त्यो बेलामा पनि कानुनी राज्य बन्यो होइन, त्यो द्याट इज भेरी गुड, त्यो एकदम राम्रो कुरा हो होइन। त्यो चुनाव हुनु थियो तर त्यस कारणले गर्दा जनतालाई घाटा पनि भयो होइन। मैले सुन्दैछु पार्टी पनि खोलिहाल्नु पर्यो भनेपछि त म त उहाँलाई पनि रहेछ नि त। सुन्नु न सर, होइन युवराज सफलले यो मुकुल पनि मेरै मान्छे हो हाम्रै मान्छे हो भन्नुको अर्थ के होला के? उहाँले त्यो त जे पनि भन्न सक भन्नुहुन्छ के, उहाँ चाहिँ कस्तो पनि एकजना मान्छेलाई खेदो गर्नु पऱ्यो भने खेदो गरेको गरे गर्ने उहाँको अलिकति बिहेभ त्यस्तो छ होइन, त्यही कारणले भनेको। तर मुकुल ढकाल युवराज सफलको मान्छे चाहिँ होइन होइन, यो कुरा बिल्कुलै गलत हो। ए त्यसो भए उहाँहरूको सम्बन्ध त्यति नजिकको चाहिँ होइन जस्तो लाग्छ? होइन होइन होइन, के थाहा राजसभालाई सिताउनको लागि युवराज सफलले पनि मान्छे खटाए, राजसभा आफै सिद्धिएको थियो त, राजसभा आफै सिद्धिएको थियो, युवराज सफलले किन सिद्ध्याउनु पर्थ्यो? ठुला ठुला माछाहरूलाई हुक हान्छु भन्दै हेलिकप्टरमा आउने सुविधा दिएर जेलै नगई कस्टडी नबसी हस्पिटलमा राख्ने सुविधा दिएर अहिले तपाईँले मैले गालामा चढ्न हाने भन्दा मलाई कस्टडी लगिन्छ भने उहाँहरूलाई हस्पिटलमा बसेर त्यो त्यो राज्यले दिने सुविधा हो अपराधीलाई? के अपराधी भनेर समात्दै नसमात्नु थियो? अपराधी भनेर समातेपछि 5-स्टार होटेलमा बस्ने, लग्जरी हस्पिटलमा सुत्ने, हेलिकप्टरमा ल्याउने, रे अरे भन्नाले अब मुकुल ढकाललाई पदबाट निस्का के अरे निस्काएपछि उहाँले भन्नाफोर गरे हो, चिरफार गरे हो नि त, कसरी पत्याइदिने कि जनताले? हो मुकुल ढकालले पनि अगाडि भने पत्याइदिनु पर्थ्यो, त्यही भएर अहिले 100% पत्याउने कतैबाट पनि वातावरण छैन। तर रवि इज नट अ बेस्ट म्यान, उहाँ पनि यस्तो बेस्ट म्यान होइन कि यो देशै बनाउन आउनुभएको। मुकुल ढकालको ज्यान कतिको खतरामा छ? मुकुल ढकालको ज्यान पनि खासै खतरामा पनि छैन, यो गफ मात्रै हो कि आयो रे डिएसपीलाई शान्ति सुरक्षा पाऊ भनेर निवेदन हाल्न पर्यो रे भन्ने कुरा यिनीहरूले अजारक त आफू भाइरल हुनुको लागि आफू हुनुको लागि दुनियाँ गर्छन् त। म जहिले पनि भन्दैछु यो प्रधानमन्त्री भ्रष्टाचार हो, भ्रष्टाचारी हो, किन समात्नु भएको छैन? भाउजू जोगन अहिले नयाँ सरकार बनायो, प्रचण्डको विरोधै गरेर उहाँको श्रीमतीको किरिया बस्यो, मलाई के डरै भएन त? को म तपाईँ किरिया बस्यो? हो त। कसको? रवि लामिछाने? होइन। कसको भन्यो त? सीता दाहालको। ए सीता दाहालको? खै त मलाई भनेकै थिए तँलाई पनि गोली हाल्लान् के अरे सत्यको पक्षमा न्यायको पक्षमा बोल्दाखेरि कसैले पनि मार्दैन कसैले पनि हान्दैन, यो सोच्नु बेकार हो। एकताको रवि लामिछानेको पुतला दहन मरेरै भनेर गरेका थिए नि त, अनि त्यही भएर क्रिया गरेँ कि त मैले भन्ने कुरा होइन। मैले म त्यो वायात जीवित मान्छेलाई जीवित मान्छेलाई म त्यो गर्दिनँ, म त्यस्तो नारामा कहिले पनि सामेल छुइनँ। त्यो नारामा थिएन त? म छुइनँ। एकताको आएको थियो पुतला दहन त्यो त्यस्तो नारामा कुरा रवि लामिछानेको छैन छैन। म जब पनि भ्रष्टाचार अन्यायको विरुद्धमा बोल्छु, यस्ता भाइरल स्यान्छ यस्तो मान्छेहरूको विरुद्धमा म। तपाईँ रवि लामिछानेलाई किन खेदो गर्दै हुनुहुन्छ? जस्तै अब हाम्रो युवराज सफलले पनि अब रवि लामिछानेको एकदम पछाडि परिरहेका छन्, तपाईँ पनि रवि लामिछानेको एकदम विरोध गर्दै हुनुहुन्छ, होइन तपाईँलाई पनि कतै दुर्गा प्रसाईले खटा त होइनन् भन्ने एउटा जनताको आशंका छ? तपाईँ जनताको होइन, तपाईँको आशंका छ, तपाईँको आशंका छ पत्रकारमा, जनताको होइन होइन। त्यसै कारण म भन्दैछु दुर्गा प्रसाईको आवाजभन्दा पहिला नै मैले रविलाई चाहिँ होइन यो देश युक्रेन बनाउन रवि आएको हो भनेको थिएँ नि त, दुर्गा प्रसाईको अभियानै आएको थिएन त्यो बेला, मलाई कसले प्रचारित गर्यो? होइन रवि लामिछाने एउटा के गर्छु भनेर एउटा हुटुटी बनाएर हिँडेका मान्छे, प्लिज पत्रकार महाशय गर्नु चाहिँ के भयो? ल ठिक छ, गर्नु भएन। अब अहिलेको गृहमन्त्री पूर्व
गृहमन्त्री रवि लामिछाने पदबाट निष्कासित हटिसकेपछि अहिले रमेश लेखा गृहमन्त्री बनेका छन् नि, उहाँलाई राम्रोसँग चिन्नुहुन्छ तपाईँ नेपाली काङ्ग्रेसको नेतामा? रमेश लेखा गृहमन्त्रीले रवि लामिछानेलाई सहकारीको मुद्दामा समाउने कत्तिको चान्स छ? समाउलान् कि नसमाउलान्, तपाईँको विचार के लाग्ला? समाउनु पर्छ या समाउनु हुँदैन भन्नु? अब काले काले मिलेर खाउँ भाले हो होइन, बालनको डाइलग भइहाल्यो नि होइन, बालनको डाइलग होइन, यो सबैको डाइलग हो नेपाली, काले काले मिलेर खा भाले हो होइन। यी पार्टी पार्टी भन्ने कुनै पनि गतिलो चेयरम्यान छैनन् होइन, त्यो भएर यिनीहरूले के गर्छन् के गर्दैन एकिनका साथ म भन्न सक्दिनँ। ज्योतिषी होइन त म, ज्योतिषी होइन, अनुमानमा भन्न मिल्ला नि त? अनुमानमा पनि यिनीहरूले त्यो रविलाई समात्लान् ऊ गर्लान् भन्दा फेरि रविलाई समात्दै त भैले चाउला होइन, त्यो पनि ऊ हुन्छ। आए आओस् मतलब छैन, प्रमाण निकाल मलाई समाऊ समाऊ मबाटै सुरु गर भनेर उनी रुँदै रुँदै ऊ संसदबाट निक्लिएको त थाहा नि तपाईँलाई? थाहा छ, त्यो त पीडा हो नि त। हिजो गृहमन्त्री प्रायः स्लट स्लट खाँदै बस्नुभएको मान्छे त्यो पोस्ट खोसेपछि पीडा हुन्छ। जसरी मुकुल ढकाललाई पीडा भएर पागल जस्तै बौला जस्तरी गराउँदै हिँड्नुभयो होइन, जसरी युवराज सफललाई आफूले स्थान नपाएको कारणले विभिन्न काण्डहरू गर्नुभयो, त्यो त्यो पीडा हो। त्यसलाई चाहिँ खासै ठुलो लिएर ठुलो बोलिराख्नु कुनै कारण चाहिँ पीडा हुन्छ है, पदबाट निक्लिँदा हुन्छ हुन्छ, दुःख लाग्छ दुःख लाग्छ। तर यति बेला जनताले के शङ्का गरिराखेको छन् भने गृहमन्त्री पटक पटक भने दुई पटक भने दुई पटकमा चाहिँ सहकारीको पुरै परमा ध्वस्त गरिसकेर पद छुट्यो कि भन्ने शङ्का गरे भने तपाईँलाई त्यो पनि हुनसक्छ है? हुँदैन भन्न कहाँ सकिन्छ? तपाईँको देख्नु भएन त्यो त एउटा सियो भेट्छ यार, एक बोरा चामल चामलभित्र लुकाएको सियो भन्सारले भेट्छ। त्यत्रो बिवाइदी गाडीहरू यता ठुल्ठुलो गाडी नभेट्ने यो राज्य रहेछ त अनि भनेपछि उहाँले त्यो फाइल लुकाउनु भएन भने त के? मैले पटक पटक तपाईँहरूको भिडियो लोकप्रिय भिडियोहरू हेर्नुहोस्, डिजिटल मिडियादेखि अन्य भिडियोहरू हेर्नुहोस् होइन, पटक पटक भनेको थिएँ क्या रविलाई गृहमन्त्री नै किन चाहियो, प्रयास त किन रुच्नु भएन भन्दा उहाँले गरेको अपराध लुकाउनुको लागि भनेर मैले भनेकै थिएँ। अनि त्यसमा त्यो गर्नु भएन भन्न सक्दिनँ। जीवी राईलाई त्यसो भए कसैले ल्याउँदैन अब के लाग्छ? अब भन्न सकिँदैन, सहकारी पीडित मरेको मरै हुने भए तपाईँलाई के भन्छु, सहकारीले खाएको पैसा ओके, खाएको पैसा चाहिँ कसले तिर्ने? कि जेल बसेर मात्र गर्ने? राज्यले तिर्नु परेन? यहाँ त जेल बस्ने नि को भन्ने भयो नि सर, हैन देशको कानुन के छ? सुन्नु न, सहकारीले जति पैसा खाए पनि केही नहुने, मैले सहकारीको केही पैसा तिर्न सकिनँ भने मेरो घरबार जाने? यो देश यो कानुन हो, यो न्याय हो। ए कस्तो कस्तो? सहकारीले जति पैसा खाए नि उसको केही पनि नहुने, चार वर्ष जेल बस्यो नि सिद्धियो सिद्धियो होइन, तर मैले सहकारीको दुई तिन लाख तिर्न सकिनँ भने मेरो घरबार जाने? यो पनि देशको कानुन हो तपाईँले सही कुरो? अनि अनि सहकारीले खाएको पैसा पनि पहिला दिलाऊ न, अनि तिर्नुपर्ने गरिबहरूले नि तिर्छ। सहकारीमा तिन लाखभन्दा बढी राख्न नहुने नियम रहेछ, आफ्नो खुसीले राखेको रहेछन्, किन राखेको जान्छन्? सहकारीले चेयरम्यानले भन्नुपर्छ नि यो कानुनी राज्य हो भन्नुपर्छ, राज्य खानु पनि पर्दैन, जनता जहिले पनि भेडै भन्दैन पनि, अनि समस्या परेपछि राज्यलाई बाबा यो राज्यका भ्रष्टाचारीहरूले अहिलेका बुढाबुढाहरूले पद खाइराख्नुको लागि जनतालाई अनवि शिक्षित जनतालाई त जम्मै बाहिर लखटाएका छन् त, अशिक्षित बुढा खाडा चाकडी चाप्लोसी गर्ने मात्रै यो देशमा छ त, शिक्षित मान्छे कहाँ छ? उहाँले के भन्नुभयो त्यो संविधान लेख्दाखेरि, प्रत्येक नेपाली नागरिकले भोट हाल्ने अधिकार छ, चाहे विदेशमा बसेर किन नहुन् भन्नु। अहिले म काठमाडौँ बसेर काभ्रे जिल्लाको नागरिक त छ, मेरो व्यापार व्यवसाय यहाँ छ, म काभ्रे जिल्ला भोट हाल्न सक्दिनँ किनकि मलाई 10,000 लस हुन्छ, म जान सक्दिनँ। यहीँ बसेर त हाल्न सक्दिनँ, विदेशमा बसेर नेपाली कसरी हाल्न सक्छ? तपाईँले नेता संसदहरूको विरोध गर्दै गर्दा आरजु राणा देउवा यति बेला परराष्ट्र मन्त्री बन्नुभएको छ, उहाँलाई हार्दिक बधाई दिनुहुन्छ नि? किन किन बधाइदिनु किन? उहाँ त मेरो छिमेकी हो, उहाँको घर र मेरो घर त वारिपारी छ, मेरो छतबाट देख्दा हाई भाउजू हाई दिदी भन्छु मैले, उहाँले नै हाई भन्नुहुन्छ। बधाई किन दिने? बधाई किन दिने? वान अफ द हे तेरिका हाम्रो महेशजीले भ्रष्टाचारी लेडी इन ओल भन्ने होइन, त्यस्तै मान्छेलाई चाहिँ तपाईँको परराष्ट्र मन्त्रालय दिने होइन, अनि उहाँलाई चाहिँ मैले बधाई भन्ने, देश व्यक्तिहरूलाई बधाई भन्ने, भ्रष्टाचारीहरूलाई बधाई छ भन्ने पद पाउनु भएकोमा धेरैले बधाई दिएका छन् त, त्यो मूर्खता हो। अति शपथ कार्यक्रम पनि दिएकै हो त्यो, यस्तो मूर्खसँग बहस गर्दाखेरि मूर्खलाई माथि बनाउनु अरे क्या, जहिले पनि त्यो गरे मात्रै हुनु, त्यो जनतालाई थाहा छ, तर के गर्नु?
बाध्यता है जनता ने कसरी बुझ्ने अब सब नराम्रो भन्नुहुन्छ तपाई हैन हुन त सबैलाई एउटा न एउटा ट्याग लागेको छ यस्ता व्यक्तिहरु हुनु पर्यो जस्तै बालेन कुनै ट्र्याक लागेको थिएन नि हर्क सम्पङ कुनै ट्र्याक लागेको थिएन नि यस्ता व्यक्तिहरुले हैन आएपो वाह बधाई छ अब केही गर्नुस् है भन्ने अपराधी ठग जम्मै आफै खाऊ कम्पनी छोराकै नाममा बच्चाको नाममा अरबौँको सम्पत्ति अनि त्यस्तो मान्छेलाई प्रश्न भुटानी शरणार्थी केस जसलाई लागेको छ उसैलाई प्रश्न यो त विदेशमा भएको किनभने भुटानी शरणार्थी केस मैले पहिला पनि विभिन्न मिडियामा भनेको थिएँ रविजीहरूले नै त्यो बेलाको गृहमन्त्री नानकाई श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई धन्यवाद दिनु दिँदाखेरि रविजी तपाईँले गृहमन्त्रीलाई होइन अमेरिकन एम्बेसीलाई धन्यवाद दिनुहोस् किन अमेरिकाको दबाबले गर्दाखेरि उहाँहरूले यो फाइल खोल्नुभएको उहाँलाई दिनुहोस् भनेको भनेको थिएँ पनि यो विदेशको अब भनौँ न परराष्ट्र भएपछि त त्यो कुराहरू मिलाउन सक्नुहुन्छ भने दोभाषिक रूपमा उहाँलाई राखेको मात्र हो आज तपाईँले आज नमजा लाग्यो के नमजा लाग्यो सत्य कुरा बोल्नु त तपाईँलाई नमजै लाग्छ त नमजै लाग्यो तपाईँले यत्रो लाखौँ लाखौँ जनताको भरोसा रवि लामिछानेमाथि यत्रो गम्भीर आरोप लाउनु भयो अनि महावीर थापा गृहमन्त्री हुँदा भन्ने मान्छे हो म रविको पद चार महिनादेखि जाँदैन भने गृहमन्त्री हुँदाखेरि भन्ने मान्छे हो म भनेको थिएँ त्यो रेकर्ड छ होला नि त छ उही डिजिटलको भाइ हुनुहुन्छ सोध्नुहोस् ल अब गयो तपाईँले के पाउनु भयो केही पनि पाइनँ जनताले न्याय पाए जनताले न्याय पाए त्यति हो अनि रवि लामिछानेको पद जाँदैमा न्याय पाए भन्दै गर्दा यति बेला जो मन्त्री बने उनीहरू माथि खोड छ कसरी न्याय पाए त भन्ने कसैले पनि पाएनन् के हुन त यो जुन मन्त्रीमण्डल गठन भयो नि त्यो नै कानुन विपरीत छ क्या कानुन विपरीत छ झ्यालबाट गएको ढोकाबाट नगएकिन त्यसैले त मुद्दा पर्यो 10 बजी उता शपथ 10 बजी यता अघिल्लो दिनै मुद्दा दर्ता हुन्थ्यो सर्वजति दर्ता गर्दैन भोलिपल्ट दर्ता भयो केपी ओली प्रधानमन्त्री भयो फेरि केपी ओलीलाई रिट परिसकेको छ त्यही त उहाँ ढोकाबाट जानुभयो क्या भरेङ चढेर ढोकाबाट गएर ए झ्यालबाट गएर ढोकाबाट निस्किनु खोज्नुभयो क्या हाम्रो देशमा चाहिँ चुनाव हुने बेलामा काङ्ग्रेसको सरकार बन्छ अरे त्यही भएर अब केपी ओलीलाई कसरी निकाल्ने भन्दा रिट परेको थियो यो कारणले अब भने चाहिँ अर्को काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउवा बनाउने खेल त होइन हुनसक्छ नथिङ इज इम्पोसिबल इन ओल भन्छ नि केही पनि इम्पोसिबल छैन त्यही पनि उहाँहरूले खुल्ला पनि भन्नुहुन्छ राजनीतिकमा केही पनि हुँदैन भन्न सकिँदैन भनेर भन्दै राख्नु भएको छ त तपाईँ त यति बेला जनता म नागरिकको तपाईँको मन अझसम्म अझसम्म जीवनमा 52 वर्ष पनि कुनै पनि पार्टीको सदस्य लिएको छुइनँ तपाईँ पनि स्वतन्त्र म स्वतन्त्र तपाईँको मन भड्किएको छ भड्किएको तर अहिलेका यो नेताहरू देखेर कोहीसँग जसले जे मन लाग्यो त्यही गरेका छन् होइन प्रचण्ड अस्ति नै जेल गएर बस्नुपर्ने होइन र प्रधानमन्त्री भइराख्नु पर्ने हो 5,000 मान्छे मैले मारेको हो भन्ने मान्छे जेल गएर लिन्छु भने अरूको लिँदैन 5,000 लिन्छु भन्नुभएको हो जेल जानुपर्ने होइन कसले हाल्ने त हो त्यही त भइराखेको छ अनि यिनीहरूसँग सन्तुष्ट भएर मैले ताली बजाउँथेँ नि वा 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 भन्दै जाने यिनीहरू त ताकपरे तिवारी नत्र गोतामे हुन् क्या खासै यसको अर्थ तपाईँहरूलाई ताकपरे तिवारी नत्र गोतामे खान पाए तपाईँ गुड होइन खान नपाए नराम्रो भन्नेहरू हो क्या यिनीहरू पद पञ्जाल हो के पद नपाएपछि हो आउट त्यति हो नेपाली काङ्ग्रेसले पनि त रविलाई प्रधानमन्त्री खानुस् भन्नु भने होइन प्रधानमन्त्री नमान्ने उनीहरूको सरकार नबनेपछि ल अन्तिममा मैले सोध्नु बिर्सेको तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने लाखौँ दर्शकले यति बेला तपाईँलाई हेरिराख्नु भएको छ तपाईँको कुरा सुनिराख्नु भएको छ के भन्न चाहनुहुन्छ अब लाखौँ दर्शकलाई भन्नुभन्दा न्यायालयलाई भन्नु छ कानुनी राज्य बनाउनुहोस् कसैको भ्रममा परेर चाहिँ अराजकता के अरे फसेला नगर्नुहोस् कानुनी राज्य गर्नुहोस् त्यो ढोका के भनिन्छ तपाईँको झ्यालबाट गएको मान्छेलाई ढोकाबाट जा भनेर सिकाउनुहोस् न्यायालयलाई त्यही भन्छु विधिको शासन होस् कानुनको शासन होस् नेपाली जनताले सुख पाओस् सुख पाओस् पशुपतिनाथले सबैको कल्याण गर्नु हाम्रो बाउ मरे हजुरबाउ मरे सुख पाएको छैन अब पाओस् है अब पाओस् को आउला त त्यो सुख दिने मान्छे अब यो मान्छे मैले देखेको छुइनँ अझसम्म छँदै छैन क्या सबै भँडै भँडा एउटा देउता भनेर आउनै पर्यो तर नेपालको भविष्य बनाउन आउनै पर्छ तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा फेरि हामी तपाईँसँग जोडिदिनु तपाईँले पनि मेरा मनका कुराहरू केही राख्न दिनुभयो त्यस कारण तपाईँहरूलाई पनि धन्यवाद र लाखौँ जनतालाई पनि धन्यवाद।